दर्शकबिन, पश्चिम नवलपरासी प्रहरीले मिटर ब्याजमा ऋण दिने दुईजना साहुलाई पक्राउ। स्याम्पूको बट्टाभित्र विदेशबाट सुन ल्याउने युवक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट समातिए। बिच एयरले भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालमै पहिलो पटक उडान भर्ने। साउदीमा एक्जिट भिसा मिलाइदिन्छु भनी तपाईँसँग कसैले पैसा मागेको त छैन, मागेको छ भने यो भिडियो पुरा हेर्नुहोला। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमाझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, विदेशबाट अवैध तरिकाले ल्याइएको सुनसहित एक युवक पक्राउ परेका छन्। बिहान सलाम एयरवेजको उडान नम्बर 427 मार्फत ओमनबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका यात्रु र उनले ल्याइएको सामान विमानस्थल भन्सार कार्यालयले चेक गर्दा अवैध तरिकाले ल्याइएको सुन फेला परेको हो। सिराका निर्जङ कुमार सिंहले सनसिल्क स्याम्पूको डिब्बाभित्र स्याम्पू झोलसँगै मिसाएर 100 ग्राम सुन ल्याएका थिए। सिंहलाई भन्सार कार्यालयले त्रिभुवन नियन्त्रणमा लिई थप अनुसन्धान कार्य अगाडि बढाइरहेको छ। त्यस्तै नेपालको दोस्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाबाट आउँदो सेप्टेम्बरमा विज एयरले पनि अन्तर्राष्ट्रिय उडान भर्ने भएको छ। हङ्गेरीबाट विश्वका विभिन्न देशमा उडान गरिरहेको अल्टा लो कस्ट एस वायु सेवाले भैरवाबाट युएको आबुधाबी उडान भर्ने तयारी गरेको हो। गत जेठ 2 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो समय नियमित उडान भर्नका लागि विभिन्न अन्तर्राष्ट्रिय वायुसेवा प्रदायक कम्पनी लागि परेका छन्। यसै क्रममा भैरवामा विज एयरले एयरबसको 321 निओ सिरिजको जहाज सञ्चालनमा ल्याउने योजना बनाइएको छ। विजको 190 सिट क्षमताको उक्त जहाज नेपालमै पहिलो पटक उडान गर्न लागेको हो। उक्त जहाज एयरबस कम्पनीले उत्पादन गरेको पछिल्लो संस्करणको जहाजमध्ये एक रहेको बताइएको छ। विज एयरको मिडिल इस्टल एसिया हब अबुधाबीमा रहेको र आफूहरू एयरबस 321 नियो सिरिजको जहाज मार्फत उडान सेवा दिने तयारीमा रहेको वायुसेवाको नेपालका लागि आधिकारिक जिएसएस सोसाइटी इन्टरनेसनल ट्राभलका अध्यक्ष रविन्द्र चन्द सिंहले बताए। उनले भने, हाम्रो देशको आधारभूत विकल्प भनेको पर्यटक हो। धार्मिक पर्यटक प्रावधानलाई लक्षित गरी सेवा विस्तारमा लाग्ने हाम्रो सोच छ। त्यस्तै तपाईँ साउदी अरबमा हुनुहुन्छ र कसैले एक्जिट भिसा मिलाइदिन्छु वा सेटिङ गरेर नेपाल पठाइदिन्छु भन्दै पैसा मागेको त छैन। यदि यसरी पैसा मागेको भए नदिनुहोला। दिनुभयो भने बुझ्नुहोस् तपाईँ ठगिनुभयो। एक्जिट भिसा मिलाइदिने बहानामा धेरै नेपाली ठगिएपछि साउदी अरबको रियाद स्थित नेपाली दूतावासले एक विज्ञप्ति जारी गरी यस्ता व्यक्तिलाई पैसा नबुझाउन अनुरोध गरेको छ। एक्जिट भिसा प्रोसेसिङ निशुल्क हुनेछ। यस बाबत एक हलाला पनि कहीँ कतै बुझाउनु पर्दैन। यदि कुनै व्यक्तिले तपाईँलाई एक्जिट भिसा मिलाइदिन्छु, दूतावासमा मैले चिनेका मान्छे छन्, यति पैसा लाग्छ भन्छ वा भनेको छ भने यस्ता व्यक्तिको पछि कदापि नलाग्नुहोला। दूतावासले विकृतिमा भनेको छ। यसै गरी कुनै दलालले सेटिङ गरेर नेपाल पठाइदिन्छु, साउदी ज्वातलको मान्छे र पुलिसलाई चिनेको छु भने पनि यस्ता व्यक्तिको पछि नलाग्न दूतावासले अनुरोध गरेको छ। यस्ता व्यक्तिको पछि लागेमा ठगिने दूतावासले जनाएको छ। यदि कोही कसैले यस्तो कुरा गर्दैछ भने यस्तो व्यक्तिको बारेमा साउदी प्रहरीमा 911 नम्बरमा तुरुन्तै खबर गर्नुहोला, दूतावासले भनेको छ। साउदीमा रहेको नेपाली दूतावास र महावाणिज्य दूतावासको समस्यामा परेका नेपालीहरूको लागि आवश्यक पर्ने
एक्जिट भिसा झिकाउने काम गर्ने विज्ञप्तिमा उल्लेख छ। यसको लागि कुनै शुल्क नलाग्ने पनि दूतावासले स्पष्ट पारेको छ। एक्जिट भिसा पेर्सिङ पूर्ण निशुल्क हो, तर एक्जिट भिसा आइसकेपछि नेपाल फर्कने हवाई टिकट व्यक्ति स्वयं व्यवस्था गर्नुपर्नेछ। विज्ञप्तिमा भनिएको छ, जुन ठाउँबाट आफ्नो इकामा बनेको छ त्यही ठाउँको श्रम कार्यालय र अध्यागमन कार्यालयमा मात्र एक्जिट भिसाको लागि प्रोसेसिङ गर्नुपर्ने व्यवस्था साउदी सरकारले गरेको दूतावासले जनाएको छ। तसर्थ एक्जिट भिसा प्रोसेसिङको लागि दूतावासमा आउनुभन्दा पहिले आफ्नो इकामा कहाँबाट बनेको हो अनिवार्य रूपमा यकिन गर्नुहुन अनुरोध छ। विज्ञप्तिमा भनिएको छ, कुनै कारणले साउदीमा अवैध रूपमा बसोबास गरेका आप्रवासी कामदार स्वदेश फर्किनु परे एक्जिट भिसा आवश्यक पर्छ। एक्जिट भिसा नभएसम्म कामदार स्वदेश फर्कन पाउँदैनन्। यस्तो एक्जिट भिसा सम्बन्धित देशको दूतावासको अनुरोधमा साउदी सरकारले उपलब्ध गराउनेछ। त्यस्तै पश्चिम नवलपरासी प्रहरीले मिटर ब्याजमा ऋण दिने दुईजना साहुलाई पक्राउ गरेको छ। जिल्लाका मिटर ब्याज पीडितहरू काठमाडौँमा गएर मर्कामा परेको भन्दै आन्दोलनमा उत्रिएपछि प्रहरीले प्रतापपुरका दुईजना मिटर ब्याजी साहुलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा प्रतापपुर गाउँपालिका बेलाटारीका 45 वर्षीय सुनिल बानिया र 50 वर्षीय जगदीश बानिया रहेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका एसपी ऋषिराम कडेलले बताए। हामीले निगरानी गरिरहेका थियौँ, बिहिबार साँझ उनीहरूकै गाउँबाट नियन्त्रणमा लिएका छौँ, उनले भने। यस विषयमा थप अनुसन्धानका लागि नियन्त्रणमा लिएका हौँ। ऋणी र मिटर ब्याजमा लगाउने पक्षबीच वास्तविकता बुझेर थप प्रक्रिया अगाडि बढ्नेछ। पक्राउ परेका दुईजना साहुले केही दिन अगाडि परासीमा पत्रकार सम्मेलन गरेर आफूले सरकारलाई राजस्व तिरेर मालपोत कार्यालयबाट दृष्टिबन्धन गरेर सरकारी दलमा नै ऋण दिएको दावी गरेका थिए। उनीहरूले वर्षौँदेखि ब्याज पनि नदिएको र अहिले ऋणी आफै आन्दोलनमा उत्रिएको आरोप लगाएका थिए। जिल्लामा मिटर ब्याज लगाउनेको संख्या निकै धेरै भए पनि पीडितहरू खुलेर नआउँदा पहिचानमा समस्या पर्दै आएको छ।